प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र महासमिति बैठक र विधान मसौदा समिति गठनको विवाद उत्कर्षमा पुगेको छ। पार्टी नेतृत्वको कारण गएको चुनावमा पराजय भोगेको भन्दै असन्तुष्ट पक्षले तत्काल महासमिति बैठक र विशेष महाधिवेशन गर्नुपर्ने माग गर्दै आइरहेका छन्। महासमिति बैठक अगावै विधान मसौदा समितिले संघात्मक संरचनाको विधान बनाउनु पर्नेछ, तर अहिलेसम्म समिति गठन हुन सकेको छैन। आफ्नो तर्फबाट समितिमा रहने सदस्यको नामावली दिएको तीन साता भइसक्दा पनि पार्टी सभापति शेरबहादुर देउवालले कुनै महत्त्व नदिएको वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप छ। विधान मसौदा समितिको गठन अहिलेसम्म हुन सकेका छैन। मैले नाम दिएन भनेर धेरै प्रचार पनि भयो मिडियामा, तर मैले नाम दिएको पनि तीन हप्ता भइसक्न लाग्यो, तर अब समिति आएको छ के हो। अब यसको लागि अब सभापति बाहिर हुनुहुन्छ, हामी खोजी गर्दैछौँ। वरिष्ठ नेता पौडेलले यस्तो बताइरहँदा सभापति देउबा निकटका नेताहरूले नामावली ढिलो प्राप्त भएको र सभापति विदेश जानु परेकाले विधान मस्यौदा समिति गठन हुन नसकेको बताउँछन्। विधान टुङ्गो नलाग्दासम्म महासमिति बैठक बस्न नसक्ने उनीहरूको तर्क छ। विधान समिति पहिला त नाउँ आउन सबै हाम्रो ज्यादा प्रजातान्त्रिक सबै सरसल्लाह छलफल सबैको सहमति सुझाव लिँदा लिँदै लिटिला भयो। अनि उता रामचन्द्र पौडेल त मैले दिएको तिन हप्ता बढी होइन होइन एक हप्ता भयो, एक हप्ता सभापति जानुभन्दा अगाडि उहाँले गर्नुभएको, त्यसमा पनि फेरि सबै त्यो समावेशी बनाउनु पर्ने आवश्यकता पनि थियो, अब पर्सि नै भइहाल्छ। काङ्ग्रेसको विधान अनुसार महाधिवेशन भएको दुई महिनाभित्र सबै विभाग गठन भइसक्नुपर्ने व्यवस्था छ, तर चौधौँ महाधिवेशनबाट शेरबहादुर देउबा सभापति चुनिएको 2.5 वर्षसम्म पार्टीका 42 विभाग पनि रिक्त छन्। विभाग नभन्दा पार्टीका केन्द्रीय सदस्य समेत जिम्मेवारी विहीन जस्ता छन्। विभागका संयोजक केन्द्रीय सदस्य हुने व्यवस्था काङ्ग्रेसको विधानमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।